सत्यसँग नटकराउ साथी हो, टुक्रा टुक्रा हुन्छ, टुक्रा टुक्रा। तपाईँलाई म एउटा कुरा भनौँ, युवा सङ्घले ऊ अहिलेका महिला त्यस्ता महिला आउँछन् हामीसँग, यता आउनु आउनु दिदी बहिनी, उहाँहरूसँग भेट्नु, ए बहिनी आउन ल, ऊ यस्ता महिलाहरू आउँछन् युवा सङ्घसँग भेट्न, यस्ता महिलाहरू हो कि छोरी मान्छेले भेट्छन् यिनीहरूसँग, हाम्रो छोरा मान्छेको आवश्यकै छैन, महेश बस्नेतलाई त छोरी मान्छेले देखाइदिन्छन् युवासँग, महेश बस्नेत र युवासँगलाई एमालेलाई अब हाम्रा चेलीबेटीले देखाइदिन्छन्, लेखेर राख्नु, यता आउनु न, यता आउनु न, यता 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 आउनु न, अब महेश बस्नेत जस्ता केपी ओली जस्ता मान्छेलाई यो देशका महिलाहरूले, अब पुरुष पर्दैन, महिलाहरूले नै फरिया लगाएर यो देशबाट हामी निकाल्नेछौँ। मिडिया साथीहरू, तपाईँहरूले यही प्रश्न जुन हामीलाई गर्नु भएको छ यो देशका नेतालाई गर्न सक्नुहोस्, किनभने यो देश बचाउने तपाईँहरूको पनि जिम्मा हो, ना कि यो हामी नागरिकको मात्र होइन। आज हामी हेर्नुहोस् घरदेखि यहाँसम्म हामी गाँस बाँस सुरक्षाको खोजीमा आएका छौँ, आज हामी घरमा बस्ने वातावरण छैन, हामीलाई रहर होइन आफूले खाएको ऋण सार्वजनिक गर्ने, तर हाम्रो यो बाध्यता हो, कसैले खेलवाड नसोचोस्। अब यी महिला दिदी बहिनीहरू जब मङ्सिर 7 गते माइतीघर मण्डलामा उत्रिनेछन्, त्यति बेला थाहा हुनेछ यो देशका नेता यी माफियाहरूलाई कुरो बुझ्नुभयो कि होइन। यो बहिनीहरू आज किन भन्दैछन् भने यी बहिनीहरू सबैलाई बचाउने मान्छे दुर्गा बचाइ हो कि होइन बहिनी भन्नुहोस् त, बचाउने नभए मरिसक्थे यिनीहरू, के कुरा गर्नुहुन्छ? आज कमसेकम पनि खाना खाएर बिहान बेलुका खाना खाएर बसेका छन्, यो मुक्तिको लागि, नागरिक मुक्तिको लागि बसेका छन्। त्यसले गर्दाखेरि ल, अब तपाईँहरू आइदिनु भयो यहाँ ठिमीसम्म, होइन गौर काण्ड पनि हुनसक्छ, अब लडाइँमा जे पनि हुनसक्छ नि, लडाइँमा कसले बेद पर्छ यार, जे पनि हुनसक्छ, तर लड्नको लागि आएको गौर, अरे यहाँ सुन्नु न, दिनको 40 जना मरेका छन् एकै दिन, दिनको 40 जना आत्महत्या गरेर मरेका छन्। प्रेम आचार्यले तपाईँको पेट्रोल खनाएर मर्नु पऱ्यो, त्योभन्दा त 100 जना त्यहाँ माइती घरमा मर्दै पनि सेनाले कब्जा गर्छ, सकिएको नि, हामीले खोजेकै त्यही हो, खोजेकै त्यही हो, सकियो त्यो कुरो, प्रतिबन्ध कसरी लाग्छ, कहाँबाट प्रतिबन्ध लाग्छ, अनि कति दिन लाग्छ, कति दिन गर्फु लाग्छ, हामीले खोजेकै त्यही हो नि त, राज्य कहाँ छ, 40-40 जना मान्छे दिनको मर्दाखेरि राज्य कहाँ छ, तपाईँलाई म भनौँ, 7,000 युवाहरू जेलमा छन् आज विदेशको जेलमा, 44-45 जना मैले निकालेर ल्याएँ, आज राज्य कहाँ छ, यी हमासहरू हुन् इजरायलमा लगेर मान्छे मराए, यी हमासले त्यहाँका हमास होइन नि त, यहाँका हमासले त्यहाँ मान्छे जाने वातावरण बनाए, यी हमासलाई सोध्नु न। त्यसले गर्दाखेरि तपाईँहरू होइन, त्यो घुमाउँदा जता पनि हो कि, अब लडाइँ हुन थाल्यो के हुन थाल्यो भने त भाइ, अब भूकम्प आयो त्यो अर्कै कुरा हो क्या, त्यो किन गर्नु त, हामीले हाम्रो प्लानै हामीले 5 महिना अगाडिदेखि मङ्सिर 7 गतेदेखि भनेको, उनीहरू आफै अब यहाँ ब्याङ्क ठग आउँछन्, सहकारी ठग आउँछन्, ठेकदार तस्करहरू आउँछन्, यिनीहरूलाई हामी ठेगान लाउनुपर्छ भनेर महेश बल्ने बोल्ने, हामी त बोलेका छैनौँ, हामी लडाइँ गर्न जान्छौँ, हाम्रा चाहिँ कार्यकर्तालाई हामीले त्यहाँ गएर कुट भनेको छैनौँ नि, हाम्राले त के भन्दैछन् भने फनिया लगाएर देखाइदिने भन्दैछ, सक्यो त कुरो, पाखुराहरूले देश बनाउँछन्, यो देशको रक्षा गर्छन्, यो देशको सीमा सुरक्षा गर्छन्, ती सम्पूर्ण युवाहरूलाई हजारौँको सङ्ख्यामा विदेश जानुको लागि राज्य नै लाग्ने, कहिले यो देशसँग सम्झौता गर्ने, कहिले त्यो देशसँग सम्झौता गर्ने, र सम्पूर्ण युवाहरूलाई नेपालबाट पलायन गरिदिने, नेपालमा 17,000 मानिसहरूलाई हिंसात्मक आन्दोलनको बलिवेदीमा चढाउने त्यस्तो पार्टीका प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डजी। म त्यही कम्युनिस्ट पार्टी का प्रधानमन्त्री भएको देशमा देख्दैछु आज नेपाली युवाहरू रुस र युक्रेनको युद्धमा लडिरहेका छन्, आजका मितिसम्म 400 भन्दा बढी नेपाली युवाहरू रुसको सेनामा भर्ती भइसकेका छन्, केही समय अगाडि एकजना नेपाली युवा युक्रेनी सेनाको गिरफ्तारीमा पनि परे, तर कुनै बेला साम्राज्यवाद र विस्तारवादको रूपमा लडौँ भनेर नेपालका डाँडाकारा लेक र पहाडहरूमा खाल्डा खन्न लगाउने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीजीको मुखबाट कुनै शब्द निस्किँदैन।
उहाँ म हुनु के कुनै सार्वभौम देशले अर्कोको देशको सेनामा भर्ती गर्ने अनुमति दिन्छ? त्यसकारण मलाई आजकल लाग्छ उहाँहरूको देशभक्ति, उहाँहरूको मार्क्सवाद लेनिनवाद र कम्युनिजम भनेको केवल खोक्रो र जनतालाई देखाउनुको लागि गरिएको त्यो एउटा अलिक कडा शब्द भन्ने हो भने ढाँट्ने र छल्ने दुष्प्रयास मात्र हो। मान प्रधानमन्त्री पुष्पकमल दाहालजी जो गोर्खा भर्तीको विरोध गर्नुहुन्थ्यो उहाँको त्यो सशस्त्र सङ्घर्षको बेलामा उहाँले के गर्नुभयो? केही समय अगाडि नेपालका नर्सहरूलाई बेलायत निर्यात गर्ने सम्झौता गर्नुभयो। गोर्खालीहरू त त्यति बेला पढे लेखेका थिएनन्, बलिया बाङ्गा थिए, उनीहरूसँग सिप पनि कम थियो, लड्न गए। अहिले त करोडौँ करोडौँ लगानी गरेर अभिभावकहरूले तयार गरेका चिकित्सकहरू नर्सहरूलाई बेलायतमा निर्यात गर्ने कुरा गोर्खा भर्ती सन्धिभन्दा दसौँ गुणा राष्ट्रघाती छ, नेपालको विरुद्धमा छ। अहिले हामीले भर्खरै पश्चिम रुकुम र जाजरकोटमा भूकम्पको विभीषिका देख्यौँ, हामीलाई धेरै दुःख लाग्यो। हामी त्यहाँका मृतकहरूलाई अघि नै श्रद्धाञ्जली दिने काम भइसक्यो, घाइतेहरूको हामीले शीघ्र स्वास्थ्य लाभको कामना गरेका छौँ, फेरि पनि हामी गरौँ। त्यो ठाउँमा हामी अहिले गयौँ भने त्यहाँका स्वास्थ्य चौकीहरूमा हामी नर्स पाउँदैनौँ। अनि नेपालले त्यत्रो रकम खर्च गरेर तालिम दिएका हाम्रा नर्सलाई बेलायतको स्वास्थ्य प्रणाली खत्तम हुन थाल्यो भने त्यहाँको एउटा आयोगले अध्ययन गरेर प्रतिवेदन ल्याएको एक हप्ताभित्रमा यहाँको मन्त्री परिषदले निर्यात गर्ने निर्णय गर्यो। यो सरकार कसको हितमा काम गर्दैछ? अहिले भर्खर शिक्षा विधेयक आयो, म अलिकति पाँच सात मिनट मैले भन्नै पर्ने थियो तपाईँहरूलाई यो तिहारको मौका छोपेर। भर्खरै शिक्षा विधेयक आयो, तपाईँहरू कतिले पढ्नु भएको छ शिक्षा विधेयक? मेरो तपाईँहरूलाई विनम्र आग्रह छ, पढ्नुहोस्। मैले त्यसका दफा दफा केलाएर पढेँ, मैले अनलाइन खबरमा एउटा लेख पनि लेखेको छु। त्यो सबै कुराको यहाँ चर्चा गर्न त सम्भव छैन, तर त्यसका दुई तिन कुराहरू म भन्छु, युवाहरूले बुझ्नुहोस्। त्यसको एउटा दफामा के लेखेको छ भने अबदेखि विज्ञान र अङ्कगणित नेपाली भाषामा पढाउन पाइने छैन। अब नेपाली अङ्कगणितको अक्षर के हुन्छ? सिध्याउनु खोजेको होइन, अर्को दफामा लेखेको छ विशेष शिक्षा। त्यस्तो विशिष्ट शिक्षा दिनु पऱ्यो भने विदेशी राजदूतावासले माग गर्यो भने उसले यहाँ शिक्षालय खोल्नेछ। भनेपछि अब विशेष शिक्षा र कथित विशिष्ट शिक्षा नेपालका शिक्षा संस्थाले पढाउन सक्दैन भन्ने कानुनमा लेख्ने यो नेपालको सरकार हो कि यो कुनै अर्को देशको दलाल हो?